टप 10 न्यूजका साथमा दिस इज डिश होम्स फाइबर नेट म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको संचार तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक लिमिटेड आफ्नो भनेको आफ्नै हुन्छ श्री सुन्दरी जल मिनरल वाटर प्लान्ट बाटल पादी शुद्धता र विश्वासको प्रतीक हुकुम दरबार रेस्टुरेन्ट एन्ड होटेल कमल पोखरी काठमाडौँ वेब सर्फर नेपाल अरु भन्दा फरक सबै भन्दा विश्वसनीय नेपाल स्टक एक्सचेन्ज लिमिटेड गुड नाइट गोल्ड फ्ल्यास्ट लामखुट्टेको हार सुरक्षित परिवार होटेल गुडविल प्राइभेट लिमिटेड कनिबहाल ललितपुर आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ 68 दलले भाग लिने भएका छन् निर्वाचन आयोगका अनुसार उक्त प्रणाली तथा आयोगमा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा 76 दलबाट निवेदन परेकोमा अन्तिम 68 दल कायम भएका हुन् नेपाल आयल निगमले डिजेल र मटितलको मूल्य बढाएको छ इन्डियन आयल कर्पोरेसनले इन्धनको मूल्य घटाएर पठाउँदा मूल्य समाजन गर्न अटेरी गरिरहेको निगमले मूल्य बढ्ना साथ भने नयाँ मूल्य सूची सार्वजनिक गरेको हो नयाँ मूल्य अनुसार डिजेल र मटितलको मूल्य लिटरमा 6 रुपियाँले बढेर लिटरको 178 रुपियाँ पुगेको हो सुदूरपश्चिम सरकारले चौतर्फी विरोध भएपछि गौरा पर्वको विदा दिएको छ प्रदेश सरकारले मन्त्री परिषदको बिहेबार बसेको बैठकले भदौ 17 गतेदेखि विदा दिने निर्णय गरेको हो आन्तरिक मामिला तथा कानून मन्त्रालयले विज्ञप्ति जारी गर्दै विदा दिएको जनाएको छ डेंगुको संक्रमण 72 जिल्लामा फैलिएको पुष्टि भएको छ अझै 2 महिना डेंगुको जोखिम रहने भएकाले उच्च सतर्कता अप्नाउन आग्रह गरिएको छ गएको वर्षहरूमा पनि असोज र कार्तिक महिनामा डेंगुको संक्रमण धेरै बढेको पाइएको थियो यसपाली असोज महिना नलाग्दै डेंगुको संक्रमण फैलिएको छ मक्सिर 4मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सुरक्षाका लागि आवश्यक मतपत्र छपाई स्थलमा सेना परिचालन गरिएको छ भक्तपुरको सानो टिभी स्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा मतपत्र छाप्ने निर्वाचन आयोगको तयारी रहेको छ यहाँ सेनाले सुरक्षाको जिम्मेवारी लिइसकेको छ मतपत्र छपाई र स्थलको सुरक्षामा सैनिक टोली खटाइएको नेपाली सेनाका प्रवक्ता नारायण सिलवालले बताउनुभयो नेपाल फर्निचर तथा फर्निसिङ संघको आयोजना भदौ 23 गतेदेखि 27 गतेसम्म काठमाडौँको ब्रिक्युटी मण्डपमा फर्निचर तथा फर्निसिङ सामग्रीको वृहत प्रदर्शन हुने भएको छ बिहिबार संघले पत्रकार सम्मेलन गर्दै भदौ 23 गतेदेखि 27 गतेसम्म काठमाडौँको ब्रिक्युटी मण्डपमा फर्निचर तथा फर्निसिङ एक्सपो सञ्चालन गर्ने जानकारी दिएको हो अलैँची विकास केन्द्र इलामले खुर्सानीका बिरुवा उत्पादन सुरु गरेका छन् नेपालको एकमात्र अलैँची विकास केन्द्रले अकबरी जातको खुर्सानीको बिउ उत्पादन थालेको हो इलाममा व्यवसायिक खेती हुने अकबरी खुर्सानीको बिरुवा माग बढेपछि बिरुवा उत्पादन सुरु गरिएको कार्यालयका सूचना अधिकारी दिलबहादुर श्रेष्ठले जानकारी दिनुभयो उहाँका अनुसार हाल डेड रोपनी जमिनमा बिरुवा उत्पादन गरिँदै आएको छ चालु आर्थिक वर्ष 2079-80 कालोपत्र सुरु गर्ने गरी कालीगण्डकी करिडोरको बागलुङ खण्डा ठेक्का प्रक्रिया गरिएको छ राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको कालीगण्डकी करिडोरको गुल्मीको अर्मिचौरबाट बागलुङको मालढुङ्गासम्मको 55 किलोमिटर सडक कालोपत्र गर्ने ठेक्का आह्वान गरिएको हो कालीगण्डकी करिडोर गैंडकोट राप्ती मालढुङ्गा कार्यालय पाल्पाका कार्यालय प्रमुख कल्पना अधिकारीका अनुसार चालु आर्थिक वर्ष सडक कालोपत्रका लागि पूर्वाधारको काम थाल्ने बताइएको छ संयुक्त राष्ट्र संघको निरीक्षण टोली युक्रेनको आणविक ऊर्जा केन्द्रमा पुगेको छ जापोरी जिया आणविक ऊर्जा केन्द्रलाई विपदबाट जोगाउने मिसनमा टोली अनुगमनका लागि पुगेको हो टोलीको नेतृत्व आइएका निर्देशक राफेल ग्रोसीले गर्नुभएको छ इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड विजयी भएको छ गैराती भएको खेलमा युनाइटेडले लेस्टर सिटीलाई 1-0 गोलले हराएको हो लेस्टरको मैदानमा पाहुना टोली युनाइटेडले पहिलो हाफमा गरेको गोल नै निर्णायक बन्यो टप 10 न्यूजका साथमा दिस इज डिश होम्स फाइबर नेट म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको संचार तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक लिमिटेड आफ्नो भनेको आफ्नै हुन्छ श्री सुन्दरी जल मिनरल वाटर प्लान्ट बाटल पादी शुद्धता र विश्वासको प्रतीक प्रिमियम प्रोसेस ड्रिंकिंग वाटर हुकुम दरबार रेस्टुरेन्ट एन्ड होटेल कमल पोखरी काठमाडौँ वेब सर्फर नेपाल अरु भन्दा फरक सबै भन्दा विश्वसनीय नेपाल स्टक एक्सचेन्ज लिमिटेड गुड नाइट गोल्ड फ्ल्यास्ट लामखुट्टेको हार सुरक्षित परिवार होटेल गुडविल प्राइभेट लिमिटेड कनिबहाल ललितपुर